दर्शकवृन्द नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ देश दुनियाँका ताजा र महत्त्वपूर्ण समाचार अपडेट लिई तपाईहरुमा आज पनि उपस्थित भइसकेका छौं। तपाई हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ शहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले विमानस्थलबाट अवैध रूपमा बरामद भएको 60 किलो सुन प्रकरणको अनुसन्धानको क्रममा चिनिया समूहले ब्रेक सूबाट 302 किलो सुन तस्करी गरेको निष्कर्ष निकालेको छ। सिआइबीले 60 किलो सुन प्रकरणमा अनुसन्धान गर्दै चिनिया समूहले ब्रेक सूबाट मात्रै 302 किलो सुन तस्करी भएको निष्कर्ष निकालेको हो। अन्य सामानमा लुकाएर ल्याएको सुनबारे भने अनुसन्धान गर्न बाँकी रहेको सिआइबी प्रमुख किरण बज्राचार्यले बताएकी छन्। सिआइबीले 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान सहितको प्रतिवेदन बुधबार सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाउँदैछ। त्यसअघि अनुसन्धानबारे जानकारी दिन सिआइबीले पत्रकार सम्मेलनको आयोजना गरेको थियो। सिआइबी प्रमुख बज्राचार्यका अनुसार 50 जनालाई प्रतिवादी बनाएर अनुसन्धान प्रतिवेदन बुझाउँदैछ। 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धानको क्रममा गोदामहरूमा छापा मार्दा अरू पनि यसरी सामान ल्याएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। सोही अनुसन्धानका क्रममा ब्रेक सूमा लुकाएर थप 302 किलो सुन तस्करी गरेको खुलेको बज्राचार्यले बताइन्। उनी भन्छन्, ब्रेक प्याडहरूलाई यकिन तौल गरेर 302.62 किलो थप सुन ल्याएको देखिएको छ। सिआइबीले 3 अर्ब 50 करोड 2,16,552 रुपियाँ बिगो कायम गरेर अनुसन्धान प्रतिवेदन तयार गरेको छ। दिवंगत संविधान सभाका अध्यक्ष तथा एमाले उपाध्यक्ष सुभाष नेङबाङका दुवै छोरा नेपाल आइपुगेका छन्। नेपाल आए लगतै एमाले पार्टी केन्द्रीय कार्यालय च्यासेल पुगेर उनीहरूले बुबाको मुख हेरी पार्थिव शरीरमा श्रद्धाञ्जली दिएका छन्। स्वर्गीय नेङबाङका जेठा छोरा मिसङसो बेलायतबाट आजै केही बेर अघि नेपाल आइपुगेका हुन्। यस्तै कान्छा छोरा सुहाङ अस्ट्रेलियाबाट आइपुगेका छन्। बुबालाई हार्दिक श्रद्धाञ्जली दिने क्रममा उनीहरू केही बेर भावविह्वल भएका थिए। उनीहरूले बुबालाई श्रद्धाञ्जली दिँदै गर्दा उपस्थित अन्य नेता कार्यकर्ता र विदेशी कूटनीतिज्ञहरूका समेत आँखा रसाएका थिए। त्यस्तै नेङबाङको पार्थिव शरीर भने पार्टी कार्यालय च्यासलबाट निवासमा लगिएको छ। बुधबार दिउँसोसम्म पार्टी कार्यालयमा राखेको नेङबाङको पार्थिव शरीर त्यसपछि नेङबाङको निजी निवास बालुवाटारतर्फ लगिएको हो। निवासमा एक दिन राखेर मुनधुम परम्परा अनुसारको संस्कार गरेपछि बिहिबार अन्त्येष्टि गरिने भएको छ। नेङबाङको सोमबार राति हृदयघातबाट 71 वर्षको उमेरमा निधन भएको थियो। उनको निधनप्रति शोकमा सरकारले एक दिन सार्वजनिक बिदा दिने निर्णय गरिसकेको छ। विद्यालय शिक्षा सम्बन्धी विधेयक प्रतिनिधि सभामा दर्ता भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले बुधबार दर्ता गरेको विधेयकमा विद्यालय तहको शिक्षाका विषय समेटिएका छन्। प्रस्तावित विधेयकमा निजी विद्यालयले गुठीमा रूपान्तरण हुने बाटो खुला गरिएको छ। यसअघि सबै निजी विद्यालय गुठीमा जानुपर्ने गरी कानून बनाउने गरी मस्यौदा तयार भए लगत्तै निजी स्कुल सञ्चालकहरूले विरोध गरेका थिए। त्यसपछि सरकारले यसलाई ऐच्छिक बनाएर विधेयक संसदमा लगेको हो। माध्यमिक शिक्षा परीक्षा एसईई खारेजको प्रस्ताव गरिएको छ। बुधबार संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकमा परीक्षा सञ्चालन तथा व्यवस्थापन बारेमा एसईई परीक्षालाई समावेश गरिएको छैन। परीक्षा सञ्चालन तथा व्यवस्थापनमा भनिएको छ, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा राष्ट्रिय परीक्षा बोर्डबाट र आधारभूत शिक्षा उत्तीर्ण परीक्षा स्थानीय तहबाट सञ्चालन हुनेछ। आधारभूत शिक्षा उत्तीर्ण परीक्षाको मूल विषयको प्रश्नपत्र सम्बन्धित शिक्षा कार्यालयले र ऐच्छिक विषयको प्रश्नपत्र स्थानीय तहले राष्ट्रिय मापदण्डको अधीनमा रही निर्माण गर्ने पनि विधेयकमा उल्लेख गरिएको छ। सरकारले प्रस्ताव गरेको नयाँ कानूनमा शिक्षकको नयाँ योग्यता निर्धारण गरिएको छ। कक्षा 1 देखि 5 सम्म जुनसुकै विषयमा पढाउनका लागि स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने योग्यता निर्धारण गरिएको छ। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा उक्त प्रस्ताव गरिएको हो। यसै गरी कक्षा 6 देखि 8 सम्मको लागि सम्बन्धित विषयमा स्नातक तह र माध्यमिक तहको हकमा सम्बन्धित विषयमा
स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्ने प्रस्ताव गरिएको छ। शिक्षक पदमा नियुक्तिका लागि नेपाली नागरिक हुनुपर्ने, अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्ने, 21 वर्ष उमेर पूरा भई 35 वर्ष पूरा नभएको व्यक्ति हुनुपर्ने उल्लेख गरिएको छ। महिलाको हकमा अधिकतम उमेर 40 वर्ष निर्धारण गरिएको छ। अपाङ्ग मात्र प्रतिस्पर्धा गर्नेको हकमा 40 तथा माध्यमिक द्वितीय श्रेणीको हकमा खुल्लातर्फ 45 वर्षसम्मको व्यक्ति उम्मेद्वार हुन सक्ने योग्यता निर्धारण गरिएको छ। अब निजी विद्यालयका शिक्षकलाई आफू खुसी तलब दिन नपाइने भएको छ। तलब दिँदा स्थानीय तहबाट स्वीकृत गराउनु पर्ने कानून प्रस्ताव भएको छ। निजी लगानीका विद्यालयका शिक्षक तथा कर्मचारीको नियुक्ति, पदपूर्ति, पारिश्रमिक र सेवा शर्त सम्बन्धी व्यवस्था स्थानीय तहबाट स्वीकृत गराई लागू गर्नुपर्ने प्रावधान सहित नयाँ कानून प्रस्ताव गरिएको हो। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा उक्त प्रस्ताव गरिएको हो। निजी लगानीका विद्यालयमा कार्यरत शिक्षक कर्मचारी समेत नियमनको दायरामा आए उनीहरूको सेवाको सुरक्षा हुने विधेयकमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय सदस्य मोहनगञ्ज थापामाथि अनुसन्धान थालेको बताएको छ। रासपाले बर्खास्त गरेका पूर्व सांसद ढाका कुमार श्रेष्ठले सभापतिसँग निकट रहेका थापाले मन्त्री बनाउँछु भनेर आफूसँग 3 करोड रुपियाँ मागेको बताएका थिए। यसबारे अनुसन्धान आयोगले केन्द्रीय सदस्य थापासँग सोधपुछ र अनुसन्धानको प्रक्रिया अगाडि बढाएको रासपा महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले बताएका हुन्। गत चैतमा रासपाका तत्कालीन सांसद श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक गरेको थियो। त्यसपछि छानबिन गरेको रासपाले श्रेष्ठले पार्टीको साधारण सदस्य समेत नहरने गरी कारबाही गरेको थियो। त्यही कारबाहीका कारण उनको सांसद पद समेत गयो। पछिल्लो समय उनले त्यो बेला आफूलाई मन्त्री बनाउन भन्दै केन्द्रीय सदस्य थापाले 3 करोड रुपियाँ मागेको दावी गरेका छन्। यसबारे आफ्नो ध्यानकर्षण भएको भन्दै रासपाले श्रेष्ठमाथि प्रश्न उठाएको हो। त्यो अडियो सार्वजनिक भएपछि श्रेष्ठले कहिले त्यो अडियो आफ्नो होइन त कहिले पुसको अडियो अहिले किन सार्वजनिक भयो भन्ने गरेको रासपाले बताएको छ। साथै उक्त अडियो आफ्नो होइन भनेर उनले दिएको बयान पार्टीमा सुरक्षित नै रहेको भन्दै रासपाले भनेको छ। कहिले को टिम छैन भन्ने त कहिले पार्टीका फरक केन्द्रीय सदस्यलाई पोलिरहने जस्तो एक आपसमा परस्पर विरोधी अभिव्यक्ति दिने रहनुभयो भन्दै यस्तो उल्लेख गरेको छ। पार्टीको नाम प्रयोग गरेर पैसा मागेको प्रमाण लिएर आए 72 घण्टाभित्र कारबाही गर्ने रासपाले बताएको छ। तर पार्टीप्रति जनविश्वासमा चोट पुर्याउने प्रयत्न नहोस् भनेर समेत सचेत गराएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा प्रदर्शन गरिरहेको छ। हिन्दू राष्ट्र राजसंस्था पुनःस्थापना, भ्रष्टाचार, संहिता खारेज र गौ हत्या विरोध गर्दै भिरकोटी मण्डपमा प्रदर्शन गरिएको हो। राप्रपाद्वारा आयोजित जनप्रदर्शन तथा विरोध सभालाई अध्यक्ष राजेन्द्र लिङदेनलाई शीर्ष नेताहरूले सम्बोधन गर्नेछन्। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले गौ हत्या गर्नेमाथि कारबाही नभएसम्म देशभर आन्दोलन नरोक्ने उद्घोषक समेत गरेका थिए। र्यालीका क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भने बालुवाटार प्रकरणको नायकहरूलाई पक्राउ नगरेसम्म देशभर जनआन्दोलन हुन्छ। सुनकाण्डका मुख्य दोषी पक्राउ गर्नुपर्छ। शरणार्थी प्रकरणमा मुख्य नायकहरूले उन्मुक्ति पाइरहेका छन्। साथसाथै विभिन्न भ्रष्टाचारको काण्ड छन्, त्यो अन्त्य नभएसम्म रोकिँदैन भन्दै उनले यस्तो बताएका थिए। एमसीसीको प्रसारण लाइन ठेक्का खारेज गर्न अर्थमन्त्रीले निर्देशन दिएका छन्। उनले भनेका छन्, म अरू कुरा जान्दिनँ, अब म एमसीसीका लागि धेरै पैसा थोप्न सक्दिनँ। त्यो ठेक्का प्रक्रिया रद्द गर्नुहोस् र बिडिङतिर लगाउनुहोस्। यो वाक्य अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सोमबार आफूलाई भेट्न आएका एमसीए नेपालका प्रमुख कार्यकारी अधिकृत सीईओ खड्ग बहादुर विष्टलाई दिएको ठाडो निर्देशनको अंश हो। विष्टले अमेरिकासँग भएको एमसीसी सम्झौता अन्तर्गत अगाडि बढाउने भनेको प्रसारण लाइन परियोजना निर्माणका लागि ठेकेदारले गरेको वित्तीय प्रस्ताव सीमाभन्दा निकै बढिरहेकाले अब के गर्ने भने अर्थमन्त्री समक्ष समस्या राख्दा यसरी खप्की आएका हुन्। विश्वस्त स्रोतका अनुसार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले एमसीए नेपालसँग सन्तुष्ट छैनन्। एमसीए नेपालका अधिकारीहरूले नेपालको परियोजना सञ्चालन गर्ने निकायभन्दा बढी एमसीसीको पक्षमा झुकाव राखेपछि अर्थमन्त्री रिसाएका हुन्। त्यसमाथि पहिले एमसीसीका अधिकारीहरूसँग चोचो मिलाउने र पछि आफू समक्ष आएर हजुर एमसीसीवाला मान्दैनन्, यसै गर्नुपर्छ भन्छन् भन्दै घुमाउरो दबाव दिने काम गरेपछि एमसीए नेपालका पदाधिकारीसँग अर्थमन्त्री आजित बनिसकेको बताइएको छ।
धरानका उपमेयर आइन्द्र विक्रम बेघाका भाइ विष्णु बेघालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बेघा सहितको समूहले धरान 15 सूर्य बस्तीका सन्देश राईलाई कुटेको आरोपमा उपमेयरका भाइ विष्णुलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। मङ्गलबार धरानमा भएको ग्याङ फाइटको अनुसन्धानका लागि विष्णुलाई नियन्त्रणमा लिएको धरानका डीएसपी नवराज मल्लले बताएका हुन्। विष्णुको समूहले सुरुमा सन्देश राईलाई धारिलो हतियार प्रहार गरी घाइते बनाएको थियो। सन्देशको समूहलाई आक्रमण गरेपछि सो समूहले विष्णु बेघालाई घरैमा गएर कुटेको थियो। सन्देशलाई काटेर घरमा बसेको बेला उपमेयर बेघाको घरमा प्रवेश गरी विष्णु बेघामाथि धारिलो हतियार प्रहार गरेको मल्लले बताए। पुरानो रिसिभीका कारण घटना भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ भने विष्णुको समूहले काटेका सन्देशको अवस्था चिन्ताजनक रहेको छ। सन्देशको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक कक्षमा उपचार भइरहेको छ। उनको शरीरको कम्मरसम्म गहिरो चोट लागेको छ भने विष्णुको टाउको र अनुहारमा चोट लागेको छ। प्रहरीले घटनामा संलग्न रहेको आरोपमा 8 जनालाई पक्राउ गरेको छ। प्रहरीले विष्णु सहितको उनको समूहका बागवीर भन्ने सुरज तामाङ, मेनल ताङमाङलाई पक्राउ गरेको छ। सन्देशका ग्याङका अमृत तामाङ, अनिल मगर, सागर भनिने दिपेन्द्र राई, सचिव राईलाई पक्राउ गरेको छ। होमनाथ थापा 5 वर्ष गाउँपालिकाका अध्यक्ष रहँदा 1 करोड 30 लाख बेरुजु देखिएको पास्थरको तुम्बेवा गाउँपालिकामा लगातार वित्तीय अनुशासन विपरीतका गतिविधि भइरहेको पाइएको छ। हाल बाबुराम खड्का गाउँपालिका अध्यक्ष छन्। उनले त झन अझ गाउँपालिकामा जनताबाट उठाइएको करले गत जेठको 24 गते जन्मदिनको उत्सव मनाएको खुलेको छ। गाउँपालिकामा कार्यरत 6 जना कर्मचारीहरूको पनि उत्सव जनताबाट उठाइएको करले नै मनाएको प्रमाण शिलापत्रले फेला पारेको छ। जनताको करले जन्मदिन मनाउने कर्मचारीहरूमा रोजगार संयोजक नरेन्द्र खड्का, वडा नम्बर 2 का सचिव परशुराम लामिछाने, गाउँपालिकाको असिस्टेन्ट सब इन्जिनियर जयप्रकाश लिम्बू, साना सिँचाइ कार्यक्रमका फोकल पर्सन समुद्र धामी, अपङ्गता सहजकर्ता वन्दना खत्री र कार्यालय सहयोगी वीरेन्द्र खड्का रहेका छन्। यी कर्मचारीहरू र गाउँपालिकाका अध्यक्ष वडा खड्का आफ्नै खर्चले जन्मदिन मनाउनै नसक्ने हैसियतका भने होइनन्। मनाउन सक्छन् तर उनीहरूले जन्मदिनको खर्च 1500 समेत आफै बेहोरेनन्। गाउँपालिकालाई बेर्न लगाए। रोजगार संयोजक खड्काले गत वैशाखको 12 गते जन्मदिन मनाएका हुन्। वडा नम्बर 2 का सचिव लामिछानेले गत वैशाखकै 26 गते गाउँपालिकाको असिस्टेन्ट सब इन्जिनियर लिम्बुले भने गत वर्षको 26 गते फोकल पर्सन धामीले गत जेठको 20 गते, सहजकर्ता खत्रीले गत जेठको 7 गते र कार्यालय सहयोगी खड्काले गत वैशाखको 20 गते जन्मदिन मनाएका थिए। गाउँपालिकाकी सूचना अधिकारी विनिता गौतमले गत जेठ 25 गते यता भने जन्मदिन मनाउने कार्यक्रम स्थगित गरिएको जानकारी दिएकी हुन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार यसरी जथाभावी करको दुरुपयोग गर्न पाइँदैन। तर गाउँपालिकाका अध्यक्ष खड्का र कर्मचारीहरूले आफ्नो हात जगन्नाथ आहानाको चरितार्थ गरेको देखिएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले संघीयताको प्रयोग सफल हुन नसके देशबाट संघीयता खारेज हुन सक्ने बताएका हुन्। जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री खनालले संघीयता प्रयोग केही चरणमा रहेकाले यसको सफल कार्यान्वयन नभए खारेजी पनि हुन सक्ने आशंका व्यक्त गरेका छन्। उनले संघीयताको भविष्यलाई लिएर अहिले नै कुनै निर्णयमा पुग्ने स्थिति नरहेको बताउँदै आम जनता र मुलुकका लागि कसरी फलदायी हुन सक्छ भन्नेतर्फ ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिएका हुन्। संघीयता आम नेपाली जनताका लागि फलदायी नभए मुलुककै लागि बोझ हुने भएकाले चाहेर वा नचाहेर पनि संघीयता टिक्न नसक्ने बताएका छन्। सरकारकै घटक दल नेपाली कांग्रेस समाजवादी मोर्चालाई लिएर सशंकित रहेको समयमा उनले मोर्चाले सरकारलाई कुनै असर नगर्ने दावी गरेका छन्। यसका साथै सम्पूर्ण वामपन्थी शक्तिहरू मोर्चामा आबद्ध हुन सक्ने बताउँदै खनालले साझा धारण नबनेसम्म मोर्चाबद्ध हुन सम्भव नरहेको पनि बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनतालाई परिणाम दिन राजनीतिज्ञ र कर्मचारी तन्त्रले जोखिम उठाउन तयार हुनुपर्ने बताएका छन्। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले सो कुरा बताएका हुन्। जिम्मेवारीबाट पन्छिने प्रवृत्तिले परिणाम नदिने भन्दै आफ्नो कार्य देशअनुसार जोखिम उठाउन कर्मचारीलाई उनले निर्देशन दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले जोखिम उठाउन तयार हुने मनोविज्ञानले मात्र राम्रो परिणाम दिने बताएका हुन्। उनले भने
भने हामी सबैले जिम्मेवारी वहन गर्ने तिरबाट सोच्नुपर्छ। जिम्मेवारी पन्छ्याउने प्रवृत्तिले परिणाम मिल्दैन, जिम्मेवारीमा जोखिम हुन्छ, जोखिम मोल्न तयार हुनुपर्दछ भन्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका थिए। साथै उनले नीति तथा कार्यक्रम र बजेटको मासिक समीक्षा गर्ने प्रक्रियाको सुरुवात भएको छ। यो आफैमा राम्रो सुरुवात हो, तर राम्रो परिणाम ल्याउन आगामी दिनहरूमा धेरै मेहनत गर्नुपर्दछ, त्यसरी मात्र परिणाम दिन सकिन्छ, प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका छन्। साथै कार्यक्रममा प्रधानमन्त्री कार्यालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेले प्रस्तुत गरेका आर्थिक वर्ष 2080-81 नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन समीक्षा शीर्षकको रिपोर्ट कार्डमा गत वर्षको तुलनामा यस आर्थिक वर्षमा आर्थिक परिसूचकमा राम्रो सुधार आएको समेत चर्चा गरेका हुन्।